열매를 걸어봐. 조들어가 흥해버리고리 하는 이거 빨리 사왔지요. 빨리 꽈리 꽈리 하라 운전해. 간지하우스에서 말해. 그래서 누구 마지막에 에스토 밀어줘. 에스토 밀어줘. 사랑하는 거 말해도 घरमा को हुनुहुन्छ थैंक यू नमस्ते भक्तिमानी हुनु ज्ञानी हुनु म चाहिँ दीक्षाको घर आइसके गाइस दीक्षालाई मैले रिभेन्ज लिन आँटिरहेको छु के छ भन्दाखेरि च्यालेन्ज के हुन्छ मैले दीक्षालाई के भनेको थिएँ भन्दाखेरि जस्तै दीक्षाले गर्ने टास्क सबै तिमीले बिहानदेखि बेलुकासम्म यहाँ गरेनौ होइन पाहुना जस्तो बस्यौ उहाँ गरेर पाहुना जस्तो गरी तिम्रो कामहरू गरिन भनेर त मतलब भएन नि स्विच गरेको अनि एटलिस्ट त्यो चाहिँ गर्नु जस्तै उसले तिमीले त यहाँ बरु केही पर्दैन एटलिस्ट तिमीले गर्ने वर्क त उहाँको त गर्नु पर्यो नि त उसले त होइन अब एक त अब त्यहाँ हाम्रोमा त अब कुसन र मन मात्रै हुनुहुन्छ होइन अनि यहाँ पो अब धेरैजना हुनुहुन्छ र रमाइलो मलाई त अल्छी लाग्छ होला भन्नुहुँदै थियो क्या अब यहाँ धेरैजना गर्दा के गर्दा ठिक भइहाल्छ त उहाँ त अब आन्टी आफ्नै धुनमा ऊ आफ्नो बोल्ने साथी हुँदैन अल्छी लाग्छ यति भएपछि चाहिँ रमाइलो हुन्छ भिडियो फोन गर्नुहुन्छ यस्तो यो चाहिँ कुन कुरा हुँदैछ भन्ने गाइस अगाडिको भिडियो थियो नि जुन कान्छीले प्र्याङ्क गरेको थियो नि तिम्रोमा छे भनेर मम्मीले त्यो भिडियो हेर्नु पनि कस्तो गर्दो रहेछन् अर्कोचोटिदेखि अर्कोचोटिदेखि सँगै छन् भनेर गयो भने भिडियो कल गरेर लाउनु जस्तो नि भन्ने बुझ्नु नि म त नि त्यो इन्स्ट्यान्ट तिमीले एकैचोटिमा अँ छ भन्यौ नि एकछिन पनि पज नगरी छ भने क्या पाँच सेकेन्डमा म त साइको भएको एकाअर्काको काम असर अरूले गर्नु परेर अहिलेको बेला खाना पाकिसकेको खाना मात्रै सिठी लाउन बाँकी छ अब बेलुकीसम्म पढ्ने बिहान 7 बजीदेखि 8 बजीमा उठ्ने त्यस पछाडि फेरि यहाँ त आनन्द छ 8 बजीसम्म सुत्ने कान्छी त्यो पनि सुत्न पाइहाल्छ अब कान्छीको काम भनेको चाहिँ शनिबार उठेर खाना बनाउने हो भोलिको किचनमा छिर्दिनँ बुवाले अब खाना अहिलेसम्म त्यसो बाहिर खानुभएको छैन मैले त्यस्तो भन्न खोजेको नै हेर्नु मलाई नराम्रो नसोच्छु म बुवालाई जे भने खुवाउनेवाला छु भोलि मेरो कान्छी छोरीको हातबाट पकाउने यो पका त्यो पका म भन्दिनँ फेरि कान्छीले गर्ने नै होइन त त्यो फेरि कान्छी छोरीले पकाएको खाना पनि म देखाउँदै छु हजुरहरूलाई मन लागे हेर्नु होला मन नलागे नहेर्नु होला रमाइलो दीक्षालाई अटो मिलान राखिदिए यतिको चाहिँ हुनै पर्छ हेर दीक्षा अब तेरो ठाउँ मैले लिइसकेँ यो भिडियो हेरेर के भन्छस् है त यो चुडेल्नी चाहिँ भर्खर आइपुगी है यहाँ हेर्नु है म अघि आएको आएको यो 2 घन्टा भइसक्यो बिचरा मम्मीले दीक्षा आउँछ भनेर बस्नु है 7 बजेसम्म चाहिँ एटलिस्ट भनेको आफै आइडेन निकाली अहिले तेरो घर त्यही त भनेको तैँले घरबाट निस्कि भन्यो यतिकै म निस्केको दीक्षा झन् प्लान चाहिँ कुसन त छ कुसन छ मम्मी निस्किने बेला भइसक्यो होला
अब मम्मी पनि पर्खिरहनु भएको छ बिचरा नयाँ भेट्छु अनि गाइस म त यही लाउने 24 आवर यही हो विद दीक्षा आऊ दीक्षा हो त म यो घरमा दीक्षा हुनु पर्छ मेरो चाहिँ लाउँछ यस्तो तेरो चाहिँ निस्किहाल त निस्किहाल मेरो घरबाट अब यसो जुत्ता लाउँदैछ हो म चाहिँ यसको घर आउँदा हेर्दा खाँदैन माग्नेको भएर आइरहेको मेरो घरै गएको हो नि त दादा बक्सीको घर हेर्न सो गाइज प्लान सक्सेस होला जस्तो छ किनभने मम्मीको चाहिँ 7 बजीदेखि मुभी रहेछ अनि मम्मी चाहिँ अहिले अझै पनि घरमै हुँदो रहेछ अनि कुसन पनि छ अनि मैले अहिले भर्खरै कल गरेर दीक्षा निस्किसकेँ यहाँबाट एकछिन वेट गर्नु मम्मी सबै रेडी गर्नु अब कुसन र तपाईँ चाहिँ सबै रेडी भएर बस्नु है भनेको छु ल ल ल भन्नुभएको छ अब दीक्षा उता पुग्छे लेट्स सी अब 24 आवर्सको लागि म यहाँ है 24 घन्टा दीक्षा त छैन नि फेरि हामीले चिसो चिसो काँक्रा र मुन्डा खाँदै जाउँ यो गर्मीमा यहाँभित्र के पनि इन्क्लुडेड हुँदैछ भने कान्छीलाई तर्साउने होला राति एपिक हुन्छ टोइलेट जाँदा पनि डराउने मान्छे टोइलेट जाँदा पनि डराउने मान्छे हो होइन पूजा छोरी यो भिडियो हेरेर झन् जल्छिन् होला पूजा छोरी आएपछि पनि हामी सबैजना भेला भएर भिडियो बनाउँछौँ पूजा छोरी जे भए पनि अब सुजुकीले यहाँ सुई सुई ड्युटी गर्छन् हामीले अराको मान्छौँ कान्छीले मान्दिनँ कि अब सजिलो चाहिँ सजिलो भयो क्या फेरि त्यो टेर्दिन त्यही अब उसले अरायो टेरिहाल्छ सुजुकीले बाबा यो गर भन्नु टेरिहाल्छु अस्ति सुजुकीलाई अब ब्याक टु ब्याक 2-3 वटा प्र्याङ्क गर्यो नि त सुजुकीले के गर्न आँटेको अरे भन्दाखेरि राति ठ्याक्क सुतेपछि मम्मी र दादालाई इन्क्लुड गरेर कान्छीलाई तर्साउने के भन्नुहुन्छ यसमा यो त अब उनीहरू तर्साउँछ नि यता सुजुकीलाई हामीले अब बराबरै गर्नु मलाई चाहिँ यता तर्साएन उता मात्रै तर्सायो भन्ने कुरा छ हुन्छ त्यति गरेर भन्दा उसलाई रमाइलो हुँदैन क्या मलाई रमाइलो हुँदैन अघि यहाँ सुजुकी आएको 1 घन्टा भइसक्यो है होस् नगरौँ होला आफ्नै घर जा भन्दै थियो अब उसले त्यत्रो सोचेर उसले अलिअलि रमाइलो त गरिदिनु पर्यो अलिअलि इन्टरटेन त गर्नु पर्यो त्यसको 24 आवरको स्टेज चाहिँ खतरा हुनेवाला छ एक्जामलाई पनि सारी सारी बसेको छ होइन अब एक्जाम आयो भन्दा अर्को रुन्ती फेरि यो भिडियो मेरो होइन त उनीहरूको मेरो बोल्न मिल्दैन यहाँ मेरो च्यानल होइन यो सबै काटिदिन्छन् बोल्यो मेरो बारेमा बोल्नु हो कि काटिदिइहाल्छन् यो सुजुकी छोरीले पकाएको आइटम हो बदेलको चाहेर भनिहाल्नु त कस्तो भयो जङ्गल बङ्गुरको नि यस्तै हुन्छ होला है त्यो मासु चाहिँ चाख्नु न मेन यो अर्को पनि उही पकाएर ल्याएको बासी बासी जस्तो छ त होइन है गाइसहरू यो चाहिँ सबै कसले पकाउनु भएको आन्टीले हाम्रो आन्टीले चाहिँ यस्तो मिठो मिठो बनाएर आज म आउँछु भनेर स्पेसल्ली च्यालेन्ज पनि अघि भनिसक्नु भएको छ आन्टीले अब चाहिँ हामी मजाले खान्छौँ है तपाईँहरू पनि खानु होला खाना भाइ
यहाँ जिस्काउँदैछ। सुजुकीको पहिलो टास्क सुरु भइसकेको छ गाइस। उसले चाहिँ भाषाको भाडा म बोल्छु, उसको दीक्षाको पखाल्ने काम थियो। अब के गर्नु, अब पाउँदा दीक्षाले जे जे गर्छ त्यही त्यही गर्नु पर्यो। फेयर हुँदैन फेरि उनीहरूको यो भिडियो, त्यही भएर दीक्षाले जे जे गर्थ्यो उसले चाहिँ अब भाडा पखाल्छ। एकदमै इम्पोर्टेन्ट कुरा भन्यो, भाडा मोले। विद्यालयमा थाहा भएन होला, तिमीलाई पनि थाहा भएन। बिहान भात चाहिँ सुकै होस् मतलब भएन, बेलुका चाहिँ सनक्क पारेर चुलो पुछेर एक गिलास पानी राखेर हमक्क छोपेर नमस्कार गरेर छोडिदिने, यो चुलो खाली कहिले नहोस् भनेर। ए त्यसो भनेर चाहिँ यस्तो चाहिँ गर्नुपर्छ अरे। एक गिलास पानी जहिले पनि राख्ने। अब हाम्रो भ्युवर्सहरूले पनि सिकिराख्नु। बिदारी चाहिँ नहुँदै हुनुहुन्छ। हामी चाहिँ हामी चाहिँ छतमा 15-20 मिनटको लागि हाम्रो आन्टीजी चाहिँ खाना खाएर यसरी हिँड्नुहुँदो रहेछ। अब म चाहिँ आन्टी हिँडेको हेरिबस्छु। म चाहिँ किन नहिँडेको भन्नुहुन्छ होला, आन्टीले बस भनेर मात्रै बसेको। हाम्रो चाहिँ उमेर होइन, अब यो उमेरमा मटाइयो भने हामीले सुताउनु उठाउने मान्छे मनाइ। के पर्यो यस्तो हो के, तैँले त्यो 10 लिएपछि अब तैँले 24 भित्रमा गर्ने हो त्यो काम। पढ्न पाउँछु अनि 10 काम के छ तैँले त्यो मिलाएर गर्ने हो क्या 24 भित्रमा। बेलुकी गर्ने बेलुकी, बिहान गर्ने बिहान। त्यहाँ अनि भिडियो बनाइराख्नु पर्छ। तैँले चिट गर्न पाउँदिनस्, चिट गरेस् भने गइस् त। त्यो भिडियोमा आउने मान्छेलाई हेर पादेर एकैटी कुहिएर खाना त मैले राम्रो चिज दिएको थिएँ। अब दुइटाले भनेको मान्छन् कि एउटा एकजनाले भनेको मान्छन् होइन, थाहा पाइहाल्छ नि। भर्खरै आमै पनि मुख धुँदै हुन्थ्यो। यतिको त खाएपछि पार्नै पर्छ पर्छ नि। अब यति हावा गएन भने त भोलि डक्टरकोमा जानु होइन, मैले होइन तर हावा जानु राम्रो हो क्या, फ्याँक्नु पर्छ। तर हावा चाहिँ यतातिर आयो नि त, छेउमातिर आयो नि त हावाले। होइन त्यो यस्तो हुन्छ, हावा भन्ने चिज जता पनि जानु। सो गाइज, अब चाहिँ हामी सो गाइस, अब चाहिँ हामी गुड नाइट भन्नलाई सम्झेको तपाईँहरूलाई। लाजलाई चाहिँ शुभरात्रि, गुड नाइट, स्वीट ड्रिम्स। अनि हाम्रो चाहिँ अब नाइट भयो, अब चाहिँ हामी चाहिँ सुत्छौँ। दीक्षाको चाहिँ बल्ल सुरु हुँदैछ होइन, उता दीक्षाको चाहिँ दिन सुरु भइरहेछ। त्यो तपाईँहरूले के भनेको भनेर भिडियोमा थाहा पाइहाल्नुहुन्छ फर्दर भोलि उसको पनि भिडियो आएपछि होइन। अनि एकदमै रमाइलो छ दीक्षालाई चाहिँ अहिले राति, हामीलाई चाहिँ केही छैन। मस्तले सुत्ने हो नि, सुत्ने हो अब। ल गुड नाइट गाइस, बाई बाई। गुड मर्निङ गाइस, म चाहिँ भर्खर उठेँ होइन, भर्खर अहिले कति बज्यो, 7:00 म चाहिँ उठेँ। यसो हेरेको छेउमा बिदाजी उठिसक्नु भएको रहेछ। अब चाहिँ उठेर मुख सुख धुन्छु अनि त्यसपछि मेरो बिहानको ड्युटी सुरु। दीक्षाको चाहिँ बिहान खाना बनाउनु पर्छ अरे, अरू बेला खाना बनाउँथेँ अरे बिहान, अनि म पनि त्यहीँ गर्छु। अनि दीक्षालाई पनि कल गर्छु, त्यसको हिजो चिट्ठामा 7 उठ्नु परेको थियो, उठेको छ कि छैन म त्यसलाई कल गर्छु। किप वाचिङ गाइस। गुड मर्निङ, गुड मर्निङ। कहाँ 7 हो, 6 रहेछ नि। दीक्षा पनि छ उतिर, बिहानभरि सुत्ती कति भन्नु। होइन,
बिहानको खाना पकाउने काम शनिबार चाहिँ दीक्षाको, तर दैनिक चाहिँ होइन, महिनामा अब त्यस्तै पाँचमा तिन जति चाहिँ हुन्थ्यो होला है। दैनिक चाहिँ होइन, पूजा गरेर आउनु भएको, पूजा गरे माथि पानी हाले लुगा धोए, अब बिहानभरिको काम फिनिस, मेरो केही छैन। मैले बिहानै थाहा पाएको तपाईँ उठेर माथि बा यतिको चाहिँ हुनुपर्छ। यसो बाहिर आएको त उयाँबाट आएको त थियो कि, अनि यसो हेर्छु त बिहान पढिरहेको छ नि, हतार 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 फोन लिएर आएको। अब म चाहिँ ब्रसेस गर्छु अनि खाना पकाउँछु, दीक्षाको ड्युटीहरू शनिबार, त्यही भएर म पनि त्यही गर्नेवाला छु। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। गट्टा र यो उसको पकाउन रेडी भएको थियो, अनि मम्मीले कुन साग पकाउँछौ के भरे, यो फर्सी, फर्सीको मुन्टा कि के अरे अर्को लट्टे भन्नु भने सुजुकीले फर्सीको मुन्टा, त्यहाँपछि बोडी पकाउँछौ कि भिन्डी भन्नु भने सुजुकीले के भन्नु भएर त्यो पनि पकाउनु। मम्मीले यहाँ तिन चारवटा आइटम पकाउँछ सुजुकी तर्सेर। ल आज दुईवटा सब्जी एउटा साग हुन्छ हाम्रोमा चाहिँ, जहिले पनि नहुँदा अब दाल हुन्छ, अनि यो आज चाहिँ दालको साथै यो रहेछ, अनि एउटा सब्जी र साग हुन्छ। सुजुकी तर्सिसक्यो, वान बाई वान यो पकाऊ यो पकाऊ भनेकोले के भन्न चाहन्छ। ल ल हाम्रो चिया चाहिँ पाकिसकेछ, अब सुजुकीको भात पकाउने पकाउँदै गर्दा आई विल सो यु गाइस। अहिले चाहिँ सुरु हुँदैछ, दीक्षा चाहिँ उठेकी पनि छैन होला यतिखेर, उठेकी छैन होला फिक्स। यो सब्जी हो, यो सब्जी पाक्ने बित्तिकै थपक्कै एउटा केहीमा खनाउने भाँडामा छोपेर राख्ने, यो परे मरिहाल्ने, यो पनि सब्जी हो। यहाँ चाहिँ केही गलत भएछ भन्दाखेरि हामी चाहिँ पाक्ने बित्तिकै खनाएर मस्काउँछौँ बिचरा, यो रस ल ठिक छ, यसलाई पनि थपक्क पाकेपछि खनाउने भाँडा छन् त्यो भाँडामा खनाउने, या कुकर मोलेर थपक्क राखिहाल्ने, कहाँ सजिलो रहेछ र भात कुकरमै हुन्छ साग हो। यो साग पनि पाकिसके पछाडि खनाउने, यो कराही मोलेर राखिहाल्ने, यो चुलोमाथि राख्नु हुँदैन, पाकिसके चुलो निकालिहाल्ने, गाह्रो रहेछ। त्यस पछाडि के गर्ने, यो चुलो सनक्कै पुस्ने, यो खानुभन्दा अगाडि सनक्क पारिहाल्नु, अनि त्यहाँभित्र काँक्रा गाजर मुला के छ, सलाद काटेर र टक्क मान्छे आउनुभन्दा अगाडि त्यहाँ पुऱ्याइहाल्ने, अब जब ऊ डेरी खाना खाना आएपछि पस्केर त्यहाँ लगेर दिने, अङ्कल कस्तो भयो भन्नु त भात, एकदम राम्रो छ, होइन होइन अनेस्ट रिभ्यू दिनु है, एकदम राम्रो छ, ह्याप्पी सदाको भन्दा नयाँ आज सत्कार भेटियो, पहिला यसरी खाना दिँदाखेरि नमस्कार गर्ने चलन छैन, नयाँ सत्कार भेटियो, जे होस् शरीरको मैले दिनुपर्दा 100% नम्बर चाहिँ शरीरलाई दिने भने अझै मिठो छ नि, मिठो छैन भने छैन भन्ने, मेरै हातले बनाएको सबै, ल धन्यवाद, धन्यवाद। ल अङ्कलले त भनिसक्नु भयो, अङ्कलले मिठो छ भन्नुभएको छ कि, अब आन्टीले के भन्नुहुन्छ, आज ठ्याक्कै याद के आयो भन्दा
जेठी छोरीको साथी पूजा, माइली छोरीको साथी इन्दिरा, साइली छोरीको साथी पूजा, कान्छी छोरीको साथी सुजुकी। यिनीहरूको साथीहरू त धेरै होला, तर विशेष साथी होइन साँच्चै हो नि पूजा छोरी, तिमी अस्ट्रेलियामा भयो भने ननिस्दै राम्ररी बस्छ, तिमी आएपछि तिम्रो हातको खाने सबैजना भेला भएर भिडियो बनाउनु पर्छ ल। पूजा दिदीलाई नि मिस यु। ल अब चाहिँ अब सबैजना मिठो भयो भन्दै हुन्छ, म पनि चाख्छु नि अनि थाहा पनि हाल्छु नि। ओके ल, हामीले चाहिँ भात खाइसक्यौँ साथीहरू, बिदा दिदी चाहिँ ऊ भाँडा मस्काउँदै हुनुहुन्छ, पाल्नु सिस्टम गर्नु पर्यो नि त। अब मैले भात पकाएपछि भाँडा मस्काउनु पर्यो। अब निस्किनु भएको, बाई बाई। हाम्रो अङ्कल चाहिँ निस्किसक्नुभयो, अनि अब बिदाले पनि काम सक्नुहुन्छ होला, कतिखेर सक्नुहुन्छ, अनि त्यसपछि रेस्ट गर्ने भात खाएको। हामी चाहिँ अब एकछिन नेटफ्लिक्स एन्ड चिल गर्न आँटेको। गाइस दीक्षाको तिमीलाई डाँड खुस्किँदै होला, भात खाँदै थियो कि पकाउँदै थियो। हाम्रो चाहिँ अब नेटफ्लिक्स एन्ड चिल टक्कै एउटा एपिसोड हेर्ने हो, जुट्ने हो आराम। हाम्रो यो 24 आवरको लाइफमा नि स्टे ट्युन हुँदै गर्नु होला है। हेलो भन्दा कान्छीले कसो गर्छ भन्नु नि त लु। ऊ हो कान्छी चाहिँ सानो छोरीसँग बोल्दै थिए। कान्छी आउँछ त भरे के साह्रो रुको आमा, नरुनु भन त अनु, रुएर खपिसक्नु छैन यहाँ चाहिँ दीक्षालाई सम्झेर एक्कासी याद आयो दीक्षाको। सो गाइज हामी चाहिँ गिलो चटपटे कानाडेको, हेर्दा अब यो गिलो चटपटे रातो हुन्छ नि त हाम्रो चाहिँ, हल्का फुड कलर हल्का मजाले लागेन छ कि, अलिक थोरै हालेको थियौँ नि त हामीले चाहिँ, तर टे मिठो छै छैन भन्नुहुन्छ बिदाजी। मैले चाहिँ अघि चाखेको थिएँ कि बिदाजीले चाख्ने दिनुभएको थियो, सबै ठिक्क छ के पिरो, अब यो पिरो चाहिँ यो खोर्सानी टोकेपछि पिरो भइहाल्छ। आज त खाऊ त अनि भन त कस्तो भएछ। साथीहरू जान्छु अरे बिहान जाउँ कि बिहान जाउँ भन्न थाल्नुभयो, होइन 24 आवरको च्यालेन्ज पनि सक्यो आज। आज दिदी र बहिनीको चाहिँ आजादी हेर्दा हेर्दा दिन हिजो यही टाइममा आएको, अब यही टाइममा चाहिँ अब निस्किने बेला पनि भयो, दीक्षाले पनि अघि कल गरेको थियो कतिखेर निस्किन्छस् भनेर, हामीलाई चाहिँ पठाउनु मन छैन दीक्षाले चाहिँ कतिखेर आउँछ भनेर मार्न आइसकेँ। दीक्षा चाहिँ अब निस्कियो होला नि गाइजहरू, यहाँ चाहिँ अब धेरै बेर म चाहिँ भन्ने मलाई यहाँ भोलि पर्सि कहिले कहिले मात्रै जा भन्नु थाल्नुहुन्छ कि, म चाहिँ अब जान्छु, मेरो 24 आवरको च्यालेन्ज सक्यो। च्यालेन्ज त केही त भएन, घरमै बसे जस्तो भयो, अझ घरमा बसेको घरमा आनन्द,
मम्मीले भिडियो हेर्नुभयो सो मेरो जस्तै रह्यो अरू भन्दा पनि दीक्षाको चाहिँ केही थाहा छैन अब चाहिँ अङ्कल हुँदैन अङ्कललाई यहीँबाट बाई बाई अङ्कल होइन जसरी पनि पुऱ्याउनु हुन्छ कि म चाहिँ जान्छु कि अब बाई बाई पनि भाइ भाइ हाल्छ कुरा नगरौँ बाई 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 के अरे जाति मर्नु हुँदैन जाति पनि हिरा मन्डीकै कुरा हुँदैछ यहाँ चाहिँ अब चाहिँ साँच्चीकै भनिसकिसकेँ बाहिर भिडियोले मलाई चौधिनुहुन्छ सो गाइज म चाहिँ घर आइपुगिसकेको छु अनि रिक्सा पनि उसको घर पुगिसकेको छ होइन हाम्रो 24 आवरको च्यालेन्ज चाहिँ यहीँ इन भइसकेको छ अनि मेरो ओकीलाई पनि मैले भेटिसकेँ घर आएर अनि होप यु गाइज विल इन्जोय आवर भिडियो दीक्षाको पार्ट पनि अनि मेरो पार्ट पनि एन्ड अल्सो डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर च्यानल विथ दीक्षा एन्ड सुजुकी सो किप वाचिङ किप लभिङ अस बाई बाई